प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी जय नेपाल सत्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ म कार्यक्रम सञ्चालक घनश्याम गैरे दर्शकवृन्द प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ त दर्शकवृन्द आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौ कार्यक्रमको सुरुवात गरौं अपराध सम्बन्धी समाचारबाट जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले मसान लागेको छ भन्दै झारफुट गर्ने बहानामा बालिका जबरजस्तीकरण गर्ने एकजना र नातामा आफ्नै भतिजी छोरी पर्ने एक युवतीलाई विभिन्न बहाना पारी जबरजस्तीकरण गर्ने अर्को एकजनालाई पक्राउ गरेको छ एक रिपोर्ट जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले मसान लागेको छ भन्दै झारफुक गर्ने बहानामा बालिका जबरजस्तीकरण गर्ने एकजनालाई यही चैत्र 31 गते पक्राउ गरेको छ पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका वार्ड नम्बर 2 स्थायी वतन भई हाल जलजला गाउँपालिका वार्ड नम्बर 3 बौरमा झारफुक गर्दै आइरहेका 45 वर्षीय खिमबहादुर परियार रहेका छन् पक्राउ परेका उनले गत चैत्र 31 गते आफ्नो घरमा झारफुकको लागि आएकी 8 वर्षीय एक बालिकालाई वनको पानीको मूलमा बस्ने मसान लागेको छ भन्दै वनमा नै गएर पूजा गर्नुपर्छ भनी घरबाट 10-15 मिनटको दूरीमा रहेको माटे पानीको जंगलमा लगी पूजा गर्ने नाममा जबरजस्तीकरण गरेका थिए जबरजस्तीकरण पश्चात उनी आफ्नै घरमा बसिरहेका छन् भन्ने पीडितको निवेदनको आधारमा सोही दिन नै प्रहरीले निज परियारलाई पक्राउ गरेको हो पक्राउ परेका परियार प्रहरीले प्रारम्भिक अनुसन्धान गरी यही वैशाख 3 गते जबरजस्तीकरण अन्तर्गत मुद्दा दर्ता गरी जिल्ला प्रहरी कार्यालय पर्वतको हिरासतमा राखी थप अनुसन्धान पनि गरिरहेको छ त्यस्तै पर्वत प्रहरीले नै नातामा आफ्नै भतिजी छोरी पर्ने 18 वर्षीय एक युवतीलाई विभिन्न डर त्रास देखाई जबरजस्तीकरण गरी गर्भवती समेत बनाउने पर्वत जिल्ला बिहादी गाउँपालिका वार्ड नम्बर 3 का 28 वर्षीय गोविन्द प्रसाद पौडेललाई पनि यही वैशाख 4 गते पक्राउ गर्न सफल भएको छ पक्राउ परेका पौडेलले पीडित युवतीलाई विभिन्न डर धम्की देखाई इच्छा विपरीत पटक पटक यौन शोषण गर्दै आइरहेका थिए साथै पटक पटकको यौन शोषणबाट गर्भवती समेत भएकी पीडित युवतीको निवेदनका आधारमा पर्वत प्रहरीले अभियुक्त पौडेललाई उनकै घरबाट यही वैशाख 4 गते पक्राउ गरेको हो पक्राउ परेका पौडेललाई प्रारम्भिक अनुसन्धान पश्चात यही वैशाख 5 गते जबरजस्तीकरण अन्तर्गत मुद्दा दर्ता गरी जिल्ला प्रहरी कार्यालय पर्वतको हिरासतमा राखी थप अनुसन्धान भइरहेको छ इलाका प्रहरी कार्यालय गैंडाकोट नवलप्रासीको प्रहरी टोलीले गत चैत्र 31 गते आफ्नै घर कोठा भाडामा बस्ने एक व्यक्तिलाई कोदालोले टाउकोमा प्रहार गरी हत्या गर्ने एक अभियुक्तलाई घटनास्थलबाटै पक्राउ गरेको छ पक्राउ पर्नेमा नवलप्रासी जिल्ला गैंडाकोट नगरपालिका वडा नम्बर 2 गोपीधाम बस्ने 41 वर्षीय विष्णुप्रसाद पौडेल रहेका छन् उक्त स्थानकै सरस्वती बोर्डिङ स्कूलका शिक्षक समेत रहेका अभियुक्त पौडेलले आफ्नै श्रीमतीसँग अनैतिक सम्बन्ध रहेको आशंकामा आफ्नै घरमा डेरा गरी बस्ने दुम्कीवास 1 का वर्ष 36 का शेषकान्त रिमाललाई गत चैत्र 31 गते राति कोदालोले टाउकोमा प्रहार गरी घाइते बनाएका थिए घाइते पश्चात उनको उपचारको क्रममा नयाँ मेडिकल कलेज भरतपुर चितवनमा मृत्यु भएको थियो उक्त घटना पश्चात निज अभियुक्त पौडेललाई इलाका प्रहरी कार्यालय गैंडाकोटको प्रहरी टोलीले राति घटनास्थलबाट पक्राउ गरेको थियो प्रहरीले घटनाबारे प्रारम्भिक अनुसन्धान पश्चात अभियुक्त पौडेल उप कर्तव्य ज्यान मुद्दा शीर्षक अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ वडा प्रहरी कार्यालय बगर पोखराले यही वैशाख 3 गते छुरा प्रहार गर्ने दुईजनालाई पक्राउ गर्न सफल भएको छ
गत चैत्र 11 गते पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 अकला मन्दिरमा संस्थानका 17 वर्षीय अंकित गुरुङलाई जनै मार्ने उद्देश्यले छुरा प्रहार गरी फरार भएका दुई युवकलाई प्रहरीले पक्राउ गरेको हो। तीन गते लाम्ली भन्ने दिनेश नेवालाई चाहिँ दीपबाट चाहिँ हामीले सुनाउन सफल भयौँ। त्यसपछि उसको चाहिँ अनुसन्धान बयानको आधारमा चाहिँ उसको निजको साथी प्रवीण गुरुङ भन्नेलाई पनि लेखनाथ चाहिँ पोखरा 27 लेखनाथबाट चाहिँ उसलाई हामीले चाहिँ तीन गते नै पक्राउ गर्ने छ। आवश्यक कारवाहीको लागि हामीले चाहिँ जिल्ला प्रहरीलाई कास्कीमा पठाएर गत चैत्र 11 गते पोखरा 19 लामाचौरको अकला मन्दिर स्थित अंकित गुरुङ नाम गरेका एक युवकमाथि छुरा प्रहार गरी फरार रहेका थिए। घटनामा संलग्न देवेन्द्र पुनलाई भने प्रहरीले गत चैत्र 12 गते नै पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीले पक्राउ परेका सबै युवकलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी थप अनुसन्धान गरिरहेको छ। पर्वत प्रहरीले विभिन्न मुद्दामा फरार ठेगिएका दुईजना अभियुक्तलाई पर्वतकै विभिन्न स्थानबाट पक्राउ गर्न सफल भएको छ। फरार अभियुक्त पक्राउ अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय हुवास पर्वतको प्रहरी टोलीले गोवध मुद्दा अन्तर्गत 11 वर्ष 10 महिना 14 दिन कैद सजाय तोकिएका एक फरार अभियुक्तलाई यही वैशाख 2 गते पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा पर्वत जिल्ला बिहादी गाउँपालिका वडा नम्बर 3 बस्ने रमण बहादुर खड्का क्षेत्री रहेका छन्। पक्राउ परेका उनलाई जिल्ला अदालत पर्वतले 2069 साल ज्येष्ठ 29 गते गोवध मुद्दा अन्तर्गत 11 वर्ष 10 महिना 14 दिन कैद सजायको फैसला सुनाएको थियो। घटना पश्चात भने उनी फरार रही भारतमा बस्दै आएका र हाल भारतबाट फर्की घरमै लुकीछिपी बस्दै आएका छन् भन्ने विशेष सूचनाका आधारमा खोजतलास गर्दै जाँदा आफ्नो घरमा लुकीछिपी बसेको अवस्थामा इलाका प्रहरी कार्यालय वास पर्वतबाट खटिएको विशेष टोलीले यही वैशाख 2 गते पक्राउ गरेको हो। पक्राउ पश्चात निज खड्कालाई प्रहरीले प्रारम्भिक अनुसन्धान गरी यही वैशाख 3 गते थप कारवाहीको लागि सम्मानित जिल्ला अदालत पर्वतमा बुझाएको छ। साथै करिब 8 वर्ष अगाडि कुटपिट तथा अङ्ग भङ्ग मुद्दामा 2 वर्ष कैद सजाय तोकिएका जिल्ला पर्वत महाशिला गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 25 का दिपेन्द्र आलेलाई जिल्ला प्रहरी कार्यालय पर्वतको विशेष टोलीले विशेष सुराकीको आधारमा यही वैशाख 12 गते पर्वतको कुस्मा बजारबाट प्रहरीले पक्राउ गरेको छ। 2066 साल वैशाख 11 गते राति जिल्ला पर्वत पैयु गाउँपालिका वडा नम्बर 7 बस्ने वर्ष 30 का दिल बहादुर मल्ललाई खुकुरी प्रहार गरी घाइते बनाएको अभियोगमा निजलाई 2070 साल माघ 20 गते सम्मानित जिल्ला अदालत पर्वतले 2 वर्षको कैद सजाय तोकेको थियो। पक्राउ परेका आलेलाई जिल्ला प्रहरी कार्यालय पर्वतमा लै आवश्यक सोधपुछ पश्चात यही वैशाख 12 गते सम्मानित पर्वत जिल्ला अदालतमा उपस्थित गराइएकोमा अदालतको फैसला अनुसार कारागार चलान गरिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाको प्रहरी टोलीले विशेष सुराकीको आधारमा यही वैशाख 13 गते पाल्पा तानसेनबाट 40 केजी चरेस सहित दुईजना महिलालाई पक्राउ गरेको छ। प्रहरीले गुल्मीबाट बुटोल तर्फ आउँदै गरेको 5731 नम्बरको बसलाई तानसेन नगरपालिका 4 पेट्रोल पम्प नजिक चेक जाँच गर्ने क्रममा बसमा सवार बाँके जिल्ला कोहलपुर नगरपालिका 13 बस्ने मनकुमारी चवालको जेब्रा झोलाबाट 7 केजी चरेस र जिल्ला रोल्पा उवा गाउँ विकास समिति वडा नम्बर 6 बस्ने 34 वर्षीय राशिपुरा रोक्का मगरको जेब्रा झोलामा 7 केजी र उनकै कालो रङको पछाडि भिर्ने झोलामा 16 केजी चरेस गरी दुवैजनाको साथबाट जम्मा 40 केजी चरेस बरामद गरेको छ। प्रहरीले लागु औषध चरेस सहित पक्राउ परेका दुवै महिलालाई जिल्ला प्रहरी कार्यालय पाल्पामा राखी थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलप्रासीले नवलप्रासीकै पालीनन्दन गाउँपालिका 2 की 14 वर्षीय उर्मिला यादवको हत्यामा संलग्न उनकै आमा अमला देवी यादव र बुबा शिवनाथ यादवलाई यही वैशाख 8 गते जिल्ला अदालत नवलप्रासीको आदेश अनुसार पूर्वपक्षका लागि कारागार चलान गरेको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौ। जिल्ला प्रहरी कार्यालय नवलप्रासीले नवलप्रासीकै पालीनन्दन गाउँपालिका 2 की 14 वर्षीय उर्मिला यादवको हत्यामा संलग्न उनकै आमा अमला देवी यादव र बुबा शिवनाथ यादवलाई यही वैशाख 8 गते जिल्ला अदालत नवलप्रासीको आदेश अनुसार पूर्वपक्षका लागि कारागार चलान गरेको छ। उर्मिला यादव नवलप्रासी प्रहरीले जसलाई छोरीको हत्या गरेको आरोपमा कारागार चलान गरेको छ उनै आमा बाबुकी एक्ली छोरी हुन् उर्मिला यादव। हरेक माता पिता आफ्ना सन्तानका लागि
भगवान सराह हुन्छन् तर ठ्याक्कै विपरीत भएको छ उर्मिला यादवको जीवनमा। नवलप्रासी जिल्लाको महेशपुर स्थित फ्लावर बोर्डिङ स्कुलमा भर्खर कक्षा 6 मा अध्ययन गर्दै गरेकी उर्मिला नजिकैको गाउँको एक युवकसँग केही समय अघिदेखि प्रेम सम्बन्धमा पनि थिए, तर त्यही प्रेम सम्बन्ध उर्मिलाका घर परिवारहरूलाई टाउको दुखाइको प्रमुख कारण बनिरहेको थियो। दिनहरू बित्दै जाँदा गत चैत्र 6 गते यही विषयलाई लिई उर्मिलालाई गाली गलौज तथा कुटपिट गरियो। हाम्रो खानदानी इज्जतलाई माटोमा मिलाइस भनी उनकै बाबु आमाले समेत उनलाई कुटपिट गरे। बाबु आमाको कुटपिटबाट पीडित भएकी उर्मिलामाथि उनका ठुला बुवाका छोरा नातामा दाई पर्ने मुकेश यादवले समेत कुटपिट गर्दा उनी चोट सहन नसकेर बेहोस भएकी थिइन्। तर उनी बेहोस भएपछि उनको उपचारका लागि घरका कुनै पनि सदस्यले उनलाई अस्पताल लान मानेनन्, जसका कारण 14 वर्षकै अल्प आयुमा बिना दोष घर परिवारको कुटाइबाट उनले यो संसार त्याग्नु पर्यो। सामान्य गाली ग्लोजबाट सुरु भएको त्यो घटनाले एकाएक भयानक रूप लिइसकेको थियो। कुटपिटपछि मृत्यु भएकी उर्मिलाको लासलाई उनकै बुबा शिवनाथ यादव र भाइ भारदारहरूले मृत लासलाई रातारात नेपाल भारतको सिमानामा कसैले नदेख्ने गरी जलाइदिएका थिए। उक्त घटनाका विषयमा नवलप्रासी प्रहरीलाई उर्मिला यादवको हत्या गरी उनकै घर परिवारले कसैले नदेख्ने गरी जलाइरहेका छन् भन्ने सूचना प्राप्त भएको थियो। सोही सूचनाका आधारमा प्रहरी उक्त स्थानमा पुग्यो, तर लास भने जलिसकेको थियो। त्यस पश्चात उक्त घटनामा संलग्नहरूलाई नवलप्रासी प्रहरीले लगातार खोजी कार्य जारी राखेको थियो। प्रहरी अनुसन्धानको नतिजा ढिलो चाँडो त होला, तर असम्भव भने हुनै सक्दैन भने चाहिँ आफ्नै छोरी उर्मिला यादवको हत्या गरी फरार भएका उनकै आमा बाबुलाई भारतबाट नेपाल तर्फ आउँदै गर्दा प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ पश्चात उनीहरूलाई कर्तव्य ज्ञान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरी जिल्ला अदालत नवलप्रासीको आदेश अनुसार यही वैशाख 8 गते पूर्वपक्षको लागि कारागार चलान गरिसकेको छ। साथै उक्त घटनामा संलग्न अन्य 9 जना उर्मिला यादवकै आफन्तहरूलाई प्रहरीले खोजी कार्य पनि जारी राखेको छ। अब प्रहरी गतिविधिहरू। नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिको प्रमुख आतिथ्यता तथा गृह मन्त्रालयका सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन विशेष सुरक्षा रणनीति तय गर्ने उद्देश्यले यही वैशाख 6 गते कास्कीको पोखरामा पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै पश्चिम क्षेत्र अन्तर्गत स्थानीय तहको निर्वाचनलाई त्रुटिरहित ढंगबाट सम्पन्न गर्न निर्वाचनसँग सम्बन्धित विभिन्न विषयमा अन्तर्क्रिया गरी निर्वाचन विशेष सुरक्षा रणनीति तय गर्ने उद्देश्यले यही वैशाख 6 गते कास्कीको पोखरामा पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री श्री विमलेन्द्र निधिको प्रमुख आतिथ्यतामा तथा गृह मन्त्रालयका सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा सम्पन्न भएको उक्त गोष्ठीमा पश्चिमाञ्चल क्षेत्रीय प्रशासक एम कुमारी खतिवडा, नेपाल प्रहरीका संगठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अरियाल, सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख दिलीपराज रेग्मी, नेपाली सेनाका उपरथी विनोद श्रेष्ठ लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। उक्त गोष्ठीमा पश्चिम क्षेत्र अन्तर्गतका सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले निर्वाचन सम्पन्न गर्नका लागि जिल्लाहरूमा देखा परेका विभिन्न चुनौतीहरू, मतदान केन्द्र, मतदाताहरूको व्यवस्थापन, भौगोलिक स्थिति, उम्मेद्वार, साथै निर्वाचनमा खटिने कर्मचारीको सुरक्षा साथै आवश्यक स्रोत साधनहरू लगायतका विषयवस्तुमा तयार पारिएको सुरक्षा योजना प्रस्तुत गर्नुभएको थियो। गोष्ठीका अवसरमा संचारकर्मीका जिज्ञासाहरूमाथि प्रकाश पार्दै कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले तोकिएकै समयमा भयरहित तथा विश्वसनीय ढंगबाट स्थानीय तहको निर्वाचन सम्पन्न हुने कुरामा विश्वस्त रहन आम नागरिकहरूलाई आग्रह गर्नुभएको थियो।
साथै कार्यक्रमका अध्यक्ष तथा नेपाल सरकारका गृह मन्त्रालयका सचिव लोकदर्शन रेग्मीले आसन्न स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सुरक्षा रणनीति तय गर्ने उद्देश्यले आयोजित उक्त क्षेत्रीय सुरक्षा गोष्ठीले सरकारवाला निकायहरूलाई निर्वाचन सम्पन्न गर्नका लागि एक मार्गदर्शन प्रदान गर्ने कुरामा आफू विश्वस्त रहेको कुरा बताउनु भएको थियो। साथै उक्त सुरक्षा गोष्ठीमा सुरक्षा निकायका क्षेत्रीय प्रमुखहरू अञ्चल प्रमुख पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गतका 16 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू साथै जिल्ला स्थित सबै सुरक्षा निकायका प्रमुखहरूको पनि उपस्थिति रहेको थियो। आसन्न स्थानीय तहको निर्वाचनको सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउनका लागि पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूले यही वैशाख 3 र 4 गते पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्लाहरूको शान्ति सुरक्षाको विषयमा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेका छन्। आसन्न स्थानीय तहको निर्वाचनको सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउनका लागि पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूले यही वैशाख 3 र 4 गते पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्लाहरूको शान्ति सुरक्षाको विषयमा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेका छन्। निर्वाचनलाई शान्तिपूर्ण भयरहित तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन पश्चिमाञ्चल सुरक्षा समितिका अध्यक्ष तथा पश्चिमाञ्चल क्षेत्रीय प्रशासक श्री एम कुमारी खतिवडा, पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनी, सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका क्षेत्रीय निर्देशक रविन्द्र पण्डित लगायतका पदाधिकारीहरूले पश्चिम क्षेत्र अन्तर्गतका पाल्पा, कपिलवस्तु, रूपन्देही साथै नवलप्रासीमा आसन्न स्थानीय तहको निर्वाचनको सुरक्षाको विषयमा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गर्नु भएको छ। सोही क्रममा यही वैशाख 3 गते पाल्पा तथा नवलप्रासी र 4 गते कपिलवस्तु र रूपन्देहीमा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्दै पश्चिम क्षेत्रीय प्रशासक एम कुमारी खतिवडाले जिल्लाहरूले आसन्न स्थानीय तहको निर्वाचनका सम्बन्धमा तयार पारेको सुरक्षा योजना बारे जानकारी लिनुभए जिल्लाको शान्ति सुरक्षाको अवस्था र सुरक्षा तथा प्रशासनिक चुनौतीहरूलाई समयमै पहिचान गरी शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि उचित कदम चाल्न निर्देशन समेत दिनुभयो। उक्त अवसरमै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले विभिन्न जिल्लामा कार्यरत प्रहरी अधिकृतहरूलाई समसामयिक विषयमा महत्वपूर्ण निर्देशन सम्बोधन गर्दै आसन्न स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनका लागि देखा पर्न सक्ने चुनौतीहरूलाई पूर्वानुमान गरी सरकारवाला निकायसँग आवश्यक छलफल गर्दै विशेष सुरक्षा रणनीति अनुरूप उच्च सतर्कताका साथ कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। साथै स्थानीय तहको निर्वाचन सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय नवलपरासीमा तालिमगत म्यादी प्रहरीहरूलाई पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले निर्वाचन सुरक्षाका विषयमा निर्देशन सम्बोधन गर्दै स्थानीय तहको निर्वाचनलाई एक अवसरका रूपमा लिई उच्च मनोबलका साथ नेपाल प्रहरीसँग हातेमालो गर्दै निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सहयोग गर्न हुन समेत आग्रह गर्नुभयो। सोही कार्यक्रमका अवसरमा पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूद्वारा निर्वाचनको समयमा विभिन्न सीमा नाकाहरूबाट हुन सक्ने सुरक्षा चुनौतीहरूलाई मध्यनजर गर्दै रूपन्देहीको बिलहिया नाकाको पनि विस्तृत अवलोकन भ्रमण समेत गर्नु भएको थियो। स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले पश्चिम क्षेत्रका विभिन्न जिल्ला प्रहरी कार्यालयहरूको निरीक्षण भ्रमण गर्ने क्रममा यही चैत्र 8 र 9 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जा साथै मातहतका प्रहरी कार्यालयहरूको निरीक्षण तथा जिल्ला स्थित विभिन्न व्यक्तिहरूसँग निर्वाचन सुरक्षाका विषयमा अन्तर्क्रिया कार्यक्रम समेत गर्नु भएको छ। आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले पश्चिम क्षेत्रका विभिन्न जिल्ला प्रहरी कार्यालयहरूको निरीक्षण भ्रमण गर्ने क्रममा यही चैत्र 8 र 9 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जा र मातहतका अन्य प्रहरी कार्यालयहरूको निरीक्षण साथै जिल्ला स्थित विभिन्न व्यक्तिहरूसँग निर्वाचन सुरक्षा तथा समसामयिक विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्नु भएको छ। निरीक्षणका क्रममा जिल्ला प्रहरी कार्यालय स्याङ्जा पुग्नुभएका प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू, विभिन्न शाखा, मेस, ब्यारेक लगायतको निरीक्षण एवं अवलोकन गरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई आसन्न स्थानीय तहको निर्वाचन लगायतका विषयवस्तुमा निर्देशन सम्बोधन समेत गर्नु भएको थियो। आसन्न स्थानीय तहको निर्वाचनलाई चुनौतीको रूपमा मात्र नलिई जिम्मेवारी पूरा गर्ने एक अवसरको रूपमा पनि लिई यसलाई सभ्य रूपमा सम्पन्न गराउन मानसिक तथा शारीरिक रूपमा तयार रहन निर्देशन समेत दिनु भएको थियो। भयरहित वातावरणमा निष्पक्ष भएर विश्वसनीय रूपमा सम्पन्न गराउनको लागि हामी सबै
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र स्थानीय प्रशासनको समन्वय र प्रभावकारी परिचालनबाट हामी सम्पन्न गर्न स्थानीय तहको निर्वाचन सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय स्याङ्जामा तालिमरत म्यादी प्रहरीहरूलाई निर्देशन दिँदै प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले राज्यले म्यादी प्रहरीलाई ठूलो महत्वाकांक्षीका साथ भर्ना गरेकाले राज्यको उद्देश्य प्राप्तिका लागि पूर्ण जिम्मेवारी भई उच्च मनोबलका साथ निर्वाचनमा खटिन आग्रह समेत गर्नुभएको थियो। त्यसै क्रममा उहाँले प्रमुख जिल्ला अधिकारी, जिल्लाका प्रहरी प्रमुख तथा अन्य सुरक्षा निकायका प्रमुखहरू लगायतका व्यक्तिहरूसँग जिल्लामा निर्वाचन सुरक्षा विषयमा अन्तर्क्रिया गर्ने क्रममा स्थानीय तह निर्वाचन सम्पन्न गर्नका लागि देखिएका सम्भावित समस्याहरूप्रति सहजीकरण गर्दै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सुसम्पन्न गर्ने सम्बन्धमा व्यापक छलफल तथा अन्तर्क्रिया गरी सम्बद्ध सबै क्षेत्रबाट आवश्यक सहयोग एवं समन्वय गरी जिल्ला स्थित स्थानीय तहको निर्वाचनलाई प्रभावकारी रूपमा सम्पन्न गराउन रणनीति समेत तयार गरिएको थियो। उक्त अन्तर्क्रिया कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्थी, विभिन्न सुरक्षा निकायका प्रमुखहरू, उद्योग वाणिज्य संघ स्याङ्जाका अध्यक्ष नवराज सुवेदी, सामुदायिक सेवा केन्द्रका अध्यक्ष, स्याङ्जा जिल्ला स्थित विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाका कर्मचारीहरू, स्थानीय भद्र भलाद्मी तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। निरीक्षणकै क्रममा प्रहरी नायब महानिरीक्षक पुरासैनीले यही वैशाख 9 गते इलाका प्रहरी कार्यालय जयपते र वडा प्रहरी कार्यालय वालिङको समेत निरीक्षण भ्रमण सम्पन्न गर्नुभई कार्यालयमा कार्यरत प्रहरी कर्मचारी तथा तालिमरत म्यादी प्रहरीहरूलाई निर्वाचन सुरक्षा को विषय में निर्देशन संबोधन समेत गर्नु भएको थियो। विकृति विसंगति रहित समाजको निर्माण शान्ति सुरक्षामा हाम्रो अभियान भन्ने मूल नाराका साथ नेपाल प्रहरी तथा आम नागरिकको संयुक्त सहभागितामा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीले यही वैशाख 10 गते पोखरा स्थित एक पुनर्स्थापना केन्द्रमा खाद्यान्न वितरण तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। विकृति विसंगति रहित समाजको निर्माण शान्ति सुरक्षामा हाम्रो अभियान भन्ने मूल नाराका साथ नेपाल प्रहरी र आम नागरिकको संयुक्त सहभागितामा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही वैशाख 10 गते पोखरा सबैदाम स्थित एक पुनर्स्थापना केन्द्रमा खाद्यान्न वितरण तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रमका अवसरमा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराईले हाम्रो परिवार नेपाल लागू औषध तथा रक्सी उपचार केन्द्रका अध्यक्ष हिरुपुनलाई विभिन्न खाद्यान्न सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठलाई सम्मान समेत गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब उपरीक्षक खत्रीले जिल्लामा लागू औषध दुर्व्यसनी नियन्त्रणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू समेत गर्दै प्रहरी अघि बढिरहेकाले यस्ता पुनर्स्थापना केन्द्रहरूले समेत अभियानमा हातेमालो गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा बोल्दै जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराईले केन्द्र सञ्चालनमा केही टेवा पुर्याउने उद्देश्यले उक्त खाद्यान्न वितरण गरेको बताउँदै आगामी दिनमा समेत आवश्यक सहयोग गर्न आफू प्रतिबद्ध रहेको धारणा समेत व्यक्त गर्नुभयो। त्यस्तै पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठले लागू औषध दुर्व्यसनी नियन्त्रणका लागि प्रहरीको सक्रियता प्रति सराहना व्यक्त गर्दै उक्त पुनर्स्थापना केन्द्रमा उपचार र दुर्व्यसनीमा फँसेकाहरूलाई अमूल्य जीवन प्रति बोध हुँदै समाजमा पुनः स्थापित हुने वातावरण सृजना गर्न आग्रह गर्नुभयो। नयाँ वर्ष 2074 सालको शुभकामना आदान प्रदान समेत गरिएको उक्त कार्यक्रममा वडा प्रहरी कार्यालय बैदामका प्रहरी प्रमुख, प्रहरी निरीक्षक मोहन मणि अधिकारी, सामुदायिक प्रहरी सेवा केन्द्रका प्रहरी कर्मचारीहरू, पोखरा स्थित विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा पदाधिकारीहरू, विभिन्न आमा समूहका प्रतिनिधिहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। आसन्न स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण तथा भयरहित तवरले सम्पन्न गर्न म्यादी प्रहरीलाई निर्वाचन सुरक्षा सम्बन्धी ज्ञान, सिप र धारणा प्रदान गर्ने अभिप्रायले विभिन्न जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी कार्यालयहरूमा सञ्चालन गरिएको म्यादी प्रहरीहरूको तालिम सम्पन्न भएको छ। आसन्न स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण तथा भयरहित तवरले सम्पन्न गर्न म्यादी प्रहरीलाई निर्वाचन सुरक्षा सम्बन्धी ज्ञान, सिप र धारणा प्रदान गर्ने अभिप्रायले जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालयहरूमा सञ्चालन गरिएको म्यादी प्रहरीको तालिम यही वैशाख 11 गते एक कार्यक्रमका बीच सम्पन्न गरिएको छ। उक्त तालिममा भर्ना छनौटदेखि विभिन्न परीक्षाहरू पास गर्दै छनौट हुन सफल भएका म्यादी प्रहरीहरूलाई निर्वाचन सुरक्षा
सुरक्षा सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। गत चैत्र 25 गतेदेखि यही वैशाख 10 गतेसम्म सञ्चालन भएको उक्त तालिममा म्यादी प्रहरीहरूलाई सैद्धान्तिक र प्रयोगत्मक पद्धतिबाट प्रशिक्षण प्रदान गरिएको छ। प्रयोगत्मक प्रशिक्षणतर्फ पीटी परेड लगायतका शारीरिक तन्दुरुस्तका क्रियाकलापहरू साथै निर्वाचन सुरक्षा सम्बन्धी विभिन्न विषयमा प्रयोगत्मक रूपमा प्रशिक्षण प्रदान समेत गरिएको छ। परेडको क्रममा चाहिँ यिनीहरूलाई मानव अधिकारलाई ख्याल गरेर लाठीचार्ज कसरी गर्ने, असम्मानका कुराहरूको लागि चाहिँ हामीले सलामी सिकाउने गरेका छौँ। अब मानव अधिकारलाई ध्यानमा राख्दै हुनामुनि लाठी प्रहार गर्ने भनेर त्यसरी लाठीचार्जको कुराहरू सिकाउनेदेखि लिएर सबै काम गर्छ। साथै सैद्धान्तिक प्रशिक्षणतर्फ भने म्यादी प्रहरीहरूलाई निर्वाचन क्षेत्रमा हुन सक्ने सम्भावित घटना तथा मतपेटिकाको सुरक्षा, मतदाताको व्यवस्थापन लगायतका महत्त्वपूर्ण विषयमा प्रशिक्षण प्रदान गरिएको छ। मतदान पूर्व के कस्ता सुरक्षा कार्यान्वयनहरू अप्नाउनुपर्छ, मतदानको समयमा कस्तो किसिमको सुरक्षा रणनीति अप्नाएर मतदान सफल पार्ने र मतगणना भइसके पश्चात विजय र्यालीको सुरक्षा व्यवस्था, विजय उम्मेदवार र पराजित उम्मेदवारहरूको सुरक्षा व्यवस्था कसरी गर्ने, निर्वाचन क्षेत्रलाई बढीभन्दा बढी सुरक्षित बनाई विश्वसनीय ढङ्गबाट निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन हुने स्थानहरूको भौगोलिक तथा राजनैतिक वस्तुस्थितिबारे पनि म्यादी प्रहरीहरूलाई जानकारी गराइएको छ। निर्वाचन हुने जिल्लाहरूको भौगोलिक स्थितिदेखि लिएर राजनीतिक, सामाजिक, आर्थिक स्थिति, त्यहाँको रहन सहन, चालचलन आदिका बारेमा पनि प्रशिक्षण प्रदान गरेका छौँ। साथै निर्वाचन सुरक्षा सम्बन्धी विभिन्न विषयहरूमा प्रहरी प्रशिक्षकद्वारा तालिम प्राप्त गरिसकेका म्यादी प्रहरीहरू पनि आफ्नो कर्तव्य, अधिकार र भूमिका प्रति जानकार नै रहेका छन्। कमान्डरको अनुसार हामीले चाहिँ काम गर्नु पर्यो, मेन भनेको सुरक्षा नै हो। त्यहाँ चाहिँ उम्मेदवारहरूको सुरक्षा गर्नु पर्यो, निर्वाचन प्रमुखहरू आउनुहुन्छ उनीहरूको सुरक्षा गर्नु पर्यो। मेन त मतलाई चाहिँ सबै समग्रमा चाहिँ जनताको विचारलाई चाहिँ निश्चित रूपमा चाहिँ निर्वाचन चाहिँ सफल पार्ने नै हो। साथै स्थानीय तहको निर्वाचनमा आफूहरू एक जिम्मेवार सुरक्षाकर्मीको हैसियतले खटी देशको सेवा गर्न पाउने भएकोमा उनीहरूले यस अवसरलाई सुनौलो अवसरका रूपमा समेत लिएका छन्। म्यादी प्रहरीमा आएदेखि के लाग्छ भनेदेखि अब म पनि सरकारको नुन खाइसकेँ, सरकारले मलाई पनि रोजिसक्नु भयो अहिलेसम्म। अब म पनि अब म्यादी प्रहरी भन्नु पर्यो भन्ने कि त म पनि त अब नेपाल प्रहरी नै भयो भन्ने मलाई त्यस्तो अनुभव। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका अन्य कार्यालयहरूमा सञ्चालन भएको 12 दिन कार्य अवधिको उक्त म्यादी प्रहरी तालिममा 826 जना पुरुष र 162 जना महिला गरी जम्मा 988 जना म्यादी प्रहरीहरूलाई प्रशिक्षण प्रदान गरिएको छ। तालिम समापन कार्यक्रममा तालिम प्राप्त गरेका म्यादी प्रहरीहरूलाई निर्देशन सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक घनश्याम हरियालले तालिम अवधिभर सिकेका कुराहरूलाई आत्मसात गर्दै शान्तिपूर्ण ढङ्गबाट निर्वाचन सम्पन्न गर्ने कुरामा बढी केन्द्रित हुनुपर्ने बताउनु भएको छ। साथै तालिम प्राप्त म्यादी प्रहरीहरूले पनि प्रहरी आचरण र व्यवहार अनुरूप नै कार्य सम्पादन गर्नुपर्ने बताउँदै निर्वाचन सुरक्षा विपरीतका क्रियाकलापहरू कसैले पनि नगर्न निर्देशन समेत दिनुभएको छ। गत चैत्र 25 गतेदेखि सुरु भएको 12 दिन कार्य अवधिको म्यादी प्रहरी तालिम पश्चिम क्षेत्र अन्तर्गतका अन्य कार्यालयहरूमा पनि समापन भइसकेको छ। आम नागरिकहरूलाई ट्राफिक नियम सम्बन्धी सचेतना प्रदान गरी सवारी दुर्घटनाबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न पछिल्लो समयमा पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले सवारी साधन दुर्घटना नियन्त्रण विशेष अभियान नै सञ्चालन गरेको छ। यसै विषयमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछौ। आम नागरिकहरूलाई ट्राफिक नियम सम्बन्धी सचेतना प्रदान गरी सवारी दुर्घटनाबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न पछिल्लो समयमा क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले सवारी साधन दुर्घटना नियन्त्रण विशेष अभियान नै सञ्चालन गरेको छ। त्यसै अन्तर्गत मोटरसाइकलमा 3 जना चढ्ने, हेलमेटको प्रयोग नगर्ने, सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग गर्ने, सवारी साधनको स्वरूप परिवर्तन गर्ने जस्ता विभिन्न ट्राफिक नियम उल्लङ्घन गर्ने क्रियाकलापहरूको रोकथाम तथा नियन्त्रण गर्न सादा पोसाकमा समेत ट्राफिक प्रहरी परिचालन गरिरहेको छ। पश्चिम क्षेत्रभित्र चाहिँ विभिन्न एक्सिडेन्टहरूलाई अध्ययन गर्दाखेरि मोटरसाइकलहरू चाहिँ एक्सिडेन्टमा म्याक्सिमम् सहभागी भएको देखियो र क्याजुअल्टी मृत्यु समेत मोटरसाइकलको सेयर चाहिँ एक्सिडेन्टमा धेर भयो। त्यस कारणले त्यसलाई रोकथाम गर्नको लागि मोटरसाइकल ड्राइभरहरूलाई
सचेत गराउनु पर्दछ भन्ने हामीलाई लागेर हामीले चाहिँ एउटा मिशन सिभिल भन्ने चाहिँ कार्यक्रम लन्च गरेका छौँ। सोही अभियान अन्तर्गत ट्राफिक नियम उल्लङ्घन गर्ने तथा सुरक्षाको दृष्टिकोणले जोखिमयुक्त रूपमा सवारी साधन चलाउने चालकहरूलाई ट्राफिक प्रहरीको सिभिल टोलीले विभिन्न स्थानमा नियन्त्रणमा लिई उक्त स्थानमै ट्राफिक नियम सम्बन्धी जानकारी दिने कार्य पनि गरिरहेको छ। रफ राइडर अलिकति मोडिफाई गरेका मोटरसाइकल र लाइसेन्स नहुने र ट्राफिक नियम पालना नगर्ने र अलिकति उच्छृङ्खल तरिकाले जोखिमपूर्ण यात्रा सवारी साधन चलाउने व्यक्तिहरूले चाहिँ ट्राफिक भएको बाटो एभोइड गरेर अरू गल्ली बाटोहरू चाहिँ हिँड्ने पाइएको हुँदा तिनीहरूलाई सचेतना गराउनको लागि दायरामा ल्याउनको लागि तिनीहरूलाई जानकारी गराउन तिनीहरूलाई पढाउन तिनीहरूलाई सिकाउन तिनीहरूलाई बुझाउन यो ट्राफिक नियम सुरक्षित हुनुपर्छ मेरै लागि हो किनभने म भोलि एक्सिडेन्टमा पर्छु भन्ने त्यो ज्ञान दिलाउनको लागि चाहिँ। साथै ट्राफिक नियम उल्लङ्घन गरी कारवाहीमा परेका सवारी चालकहरूलाई प्रत्येक शनिबार ट्राफिक प्रहरीको टोलीले ट्राफिक नियम विभिन्न किसिमका ट्राफिक सङ्केतहरू तथा सडकमा सवारी साधन चलाउँदा चालकले ध्यान दिनुपर्ने कुराहरूको विषयमा प्रशिक्षण प्रदान गरिरहेको छ। कसरी कुदाउने कसरी आफू सुरक्षित हुने आफू लगायत अरूलाई पनि कसरी सुरक्षित बनाउने के गल्ती मेजर गल्तीहरू हुन्छन् त्यो गल्ती नगर्ने र कसरी असल तरिकाले चाहिँ सवारी साधन चलाउन सकिन्छ भन्ने चाहिँ हामी तिनीहरूलाई प्रशिक्षण दिएर अनि उनीहरूका कागजपत्रहरू फिर्ता गर्ने कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा हामी प्रबुद्ध वर्ग विभिन्न व्यक्ति समाजका व्यक्ति पत्रकार लगायत सबैको चाहिँ हामी सहयोगको पनि आशा गर्दछौँ। सोही अभियान अन्तर्गत नै यही वैशाख 9 गते पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक कृष्ण हरि शर्मा समेतको ट्राफिक प्रहरी टोलीले ट्राफिक नियम विभिन्न किसिमका ट्राफिक सङ्केतहरू तथा सडकमा सवारी साधन चलाउँदा चालकले ध्यान दिनुपर्ने कुराहरू लगायतको विषयमा प्रशिक्षण प्रदान गरिएको छ। हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरीक गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी।